यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ रकम चेम्जोङ। उहाँ जनता समाजवादी पार्टी नेपालका नेता हुनुहुन्छ, विदेश मामिला विभाग प्रमुख, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यसको परिणाम समग्रमा आयो, त्यसको एउटा विश्लेषण गरिनेछ। अनि समग्र राष्ट्रिय राजनीतिक मुद्दालाई केन्द्रमा राखेर उहाँ पार्टीको विदेश मामिला विभाग प्रमुख पनि भएको हुनाले नेपालमा जति जति राजनीतिक परिवर्तनहरू हुँदै हुँदै जान्छन् त्यति देशमा विदेशीहरूको चलखेल र नेपालको नेतृत्व पङ्क्ति निरीह हुँदै जाने गर्छ भन्ने यो छलफल बहस निरन्तर हुने गरेको छ। पछिल्लो अवस्थामा झन् खुल्लम खुल्ला हुन थाल्यो है भन्ने पनि त्यसो पनि भनिन्छ। म आज रकम चेम्जोङसँग यी परराष्ट्र मामिलामा पनि केन्द्रित रहनेछु, तर आन्तरिक घरेलु राजनीतिलाई प्रारम्भ यसैबाट गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। अब म सिधै कहाँ प्रवेश गरेँ भने तपाईहरू कुन ठाउँमा उभिनु भएको छ भने तपाईको पार्टी जनता समाजवादी पार्टी नेपाल काङ्ग्रेसको नेतृत्वमा तपाईहरू माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी अर्थात् माधव झलनाथजी अनि अर्को मोहन विक्रमले नेतृत्व गरेको उहाँको पथलाई समाएर हिँड्ने राष्ट्रिय जनमोर्चा लगायतको जो 5 दलीय गठबन्धन छ, यसरी हेर्दा यो जनता समाजवादी पार्टी अनि एकीकृत समाजवादी, प्रचण्डजीको नेकपा, माओवादी केन्द्र, नेपाली काङ्ग्रेसको यो राजमो यो अलग अलग किन भएर बसेको? एउटै पार्टी बनाएको भइहाल्थ्यो नि। व्यवहारले त कुनै तपाईहरू जनता सोसलिस्ट पार्टीको रूपमा तपाईहरू आफूलाई पेश गरिरहनु भएको छ। अब माओवादी केन्द्र पनि त्यो पुरानो माओवादीको धङधङ्गी बाँकी रहेन। यो किन अलिकति चुलो मात्रै फरक, फेरि मिलेर खाने ठाउँमा एउटै बनावा भइहाल्थ्यो नि भनेर मानिसले यसो चर्चा पनि गर्ने गर्छन्। के भन्नुहुन्छ तपाईँ चाहिँ खारिएको व्यक्ति भएको नाताले? अब अहिले तपाईँले भने ठिकै हो कि 5वटा दलको गठबन्धनको सरकार छ र गठबन्धनकै माध्यमबाट हामी स्थानीय तहको निर्वाचनमा पनि गयौँ र अहिले सरकार फेरि पनि निरन्तर छ। यो गठबन्धन हो वास्तवमा चाहिँ नि। गठबन्धनभित्र चाहिँ नि कम्युनिस्ट पार्टीहरू पनि छन्, नेकपा माओवादी केन्द्र, मशाल, अब त्यसपछि एकीकृत समाजवादी, आखिर कम्युनिस्ट पार्टी नै हो त्यो पनि। तीनटा चाहिँ के नै भनौँ न, तीनटा आफूलाई कम्युनिस्टको रूपमा चिनाउन चाहनेहरू चाहिँ के भन्दाखेरि पनि छन्। र हामी एउटा समाजवादी धारको चाहिँ नि हामीले मलाई लाग्छ नेपाली समाजको परिवर्तनका निम्ति समाजवादको चाहिँ नि पक्षधरको रूपमा त्यो धारलाई नेतृत्व गरेर जनता समाजवादी पनि छ। त्यसैले के भने यो त एउटा खास परिस्थितिमा, खास जङ्क्सनमा हामीले गठबन्धन गऱ्यौँ। हाम्रो केपी ओलीजी नेकपामा एमालेका चाहिँ नेता, उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूको सरकार थियो, चाहिँ नि अत्यधिक बहुमतको सरकार थियो। त्यो सरकार भएको बेला जुन किसिमले उहाँहरूले संसदलाई विघटन गरेर, संसदलाई बाइपास गरेर चाहिँ नि एक किसिमको सर्वसत्तावादी सोचका साथ अगाडि बढ्नुभयो। त्यसका विरुद्ध चाहिँ वास्तवमा हामीले आन्दोलन गऱ्यौँ। त्यसका सामाजिक अभियन्ताहरू, नागरिक समाज लगायतले त्यसको विरोध गरे। हामी सबै 5 दलीय गठबन्धनले विरोध गर्नु। त्यसको परिणाम के भयो भने कि उहाँ सत्ताबाट बाहिरिनु भयो, बाध्य भयो। किनभने उहाँले गलत बाटो लिइराख्नु भएको थियो। त्यस बाटोलाई करेक्सन चाहिँ त्यो त उहाँलाई बाहिरिउनलाई तपाईहरुले त्यो गर्नुभयो। तर अब त्यसले के भने चुनावमा तालमेल के हैन, त्यसपछि के भन्दाखेरि त्यो करेक्सन त गर्न पर्यो। त्यो करेक्सनका निमित्त चाहिँ के भने सरकारमा त भ्याकुम त सरकार त रहँदैन, स्वाभाविक हो। त्यसपछि त्यो ठाउँमा गठबन्धनको गठबन्धन ठिक छ। त्यसैले के भने गठबन्धन भने त एउटा पार्टी होइन, एउटा खास मिसनका लागि मात्रै बन्या तालमेल हो स्वाभाविक हो त्यो।
त्यसैले के भने अहिले मैले भन्न खोजेको ठिक छ, गठबन्धन त कुनै पार्टीको बहुमत आएन, त्यसकारण फरक विचार राख्नेहरू बीच पनि मिलाएर सरकार बनाउन सकिन्छ, इन्टरनेसनल प्र्याक्टिस पनि हो। तर तालमेल भनेको मेयरमा एउटालाई हाल्ने, उपमेयरमा अर्कोलाई हाल्ने, वडाध्यक्षमा अर्कोलाई हाल्ने, सदस्यमा अर्कोलाई, जुन खालको तालमेल छ नि त यो त तपाईँहरूको मन सबै मिलिसक्यो, उयो रगतमा पनि मिलाउन बाँकी छ, किन यो अलग हुनु जरुरी भन्ने हामी एउटै सरकार चलाउनका लागि गठबन्धनमा छौँ र गठबन्धनभित्रको चाहिँ नि सरकार सञ्चालनमा गठबन्धनमा छ भने बाँकी अरू कार्यकाललाई पनि जस्तो स्थानीय तहको निर्वाचन भयो हामी त्यहाँ पनि चाहिँ के भने तालमेल गरौँ भन्ने भएको हुनाले हामीले तालमेल गऱ्यौँ। होला कतिपय ठाउँमा खास अब केन्द्रदेखि तलसम्म तालमेल भएको दुईवटा उसमा तहमा, एउटा महानगरपालिका र अर्को चाहिँ उपमहानगरपालिका, ती चाहिँ केन्द्रदेखि नै निर्णय भएर तलसम्मको, बाँकी अरू त तल हामीले जिल्ला आफूखुसी गर्ने भन्ने हिसाबले। तर एउटा प्रिन्सिपल के हो भन्दाखेरि गठबन्धनभित्र गरौँ, दुईटाले गर्ने हो कि तिनटाले, चारटाले, पाँचवटाले गर्ने हो कि, तर गठबन्धनभित्र गरौँ। त्यस हिसाबले चाहिँ के भन्दाखेरि तल जिल्ला र स्थानीय तहहरूलाई हामीले जिम्मा दियौँ। अब त्यसमा रिजल्ट के भयो आफ्नो ठाउँमा छ होइन। अब यो एउटा गठबन्धनका जुन बन्यो एउटा खास परिस्थितिमा, त्यो एउटा विशिष्ट परिस्थितिमा त्यसको दायित्व, त्यसको जिम्मेवारी जुन आयो यो सरकारलाई कि निर्वाचन पनि सम्पन्न गर्नु पर्यो होइन। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, एउटा सफलताका साथ भयो। अब आम निर्वाचन पनि सम्पन्न गर्नु छ। त्यसर्थ मलाई लाग्छ आम निर्वाचनसम्म यसले आफ्नो दायित्व पुरा गर्नका लागि गठबन्धन त्यहाँसम्म जानै पर्छ र जान्छ। त्यसैले के भने यो गठबन्धन तालमेल पनि गर्ने, चुनावी तालमेल पनि त्यो संसद स्वाभाविक प्रदेशमा पनि गर्ने, संसदीय निर्वाचनमा पनि गर्ने। अनि एउटै बोटमा हिँडिसकेपछि, एउटै डुङ्गामा हिँडिसकेपछि त्यो डुङ्गाका सन्दर्भमा सँगसँगै बसाइ हुने नै भयो र सँगसँगै बसाएपछि स्वाभाविक रूपमा चाहिँ के भन्दाखेरि मिसन एउटै छ भने त्यो डुङ्गा चढिन्जेलसम्मको मिसन त एउटै भयो नि त। प्रचण्डजीले त भन्नुभयो 20-25 वर्षसम्म लैजानुपर्छ, यो त हामीले त मिलेर खाने चिज हो यो भन्नुभयो। त्यति सन्दर्भमा बोल्नु भएको छ उहाँले। नेपाली राजनीतिमा अहिले जुन परिस्थिति देखिया छ, जुन किसिमको चाहिँ नि ध्रुवीकरण छ र जुन किसिमको राजनीतिक दलहरूको चाहिँ नि सन्तुलन छ नि, शक्ति सन्तुलन, त्यो आधारमा हेर्दाखेरि मलाई लाग्छ त्यति पर जाँदैन होला, त्यति पर जाँदैन, जान आवश्यक पनि छैन, राष्ट्रिय आवश्यकता पनि त्यो होइन। अब यो न्यूनतम यो आम निर्वाचनसम्म जान्छ। न्यूनतम काङ्ग्रेसलाई शिरमा राखेर हिँड्नु हुने भयो तपाईँ होइन। शिरमा राख्ने भन्ने होइन, के हो भन्दाखेरिलाई राजनीतिक दल स्वाभाविक रूपमा शक्ति कसको छ, नेतृत्व उसले स्वाभाविक रूपमा छ, शक्तिको आधारमा राजनीतिक दलहरूको चाहिँ मापन हुने हो। त्यसैले के भने अब अहिले ठुलो दल हो, ठुलो दल भएको हुनाले प्राइम मिनिस्टर चाहिँ शेरबहादुर हुनुहुन्छ, उहाँले नेतृत्व गर्नुभएको छ। अब यसलाई शिरमा राख्यो भन्ने त कुरै भएन। कोही न कोही प्राइम मिनिस्टर हुन्थ्यो, अब प्रचण्ड हुनसक्थ्यो होला, माधवजी उहाँहरू कोही हुन्थ्यो, वा उपेन्द्रजी हुनुहुन्थ्यो। त्यसको अर्थ यो होइन कि भने कसैलाई शिरमै राखिहाल्यो उसलाई भन्ने त होइन। तपाईँ आफ्नो विचार छ, अनुभवी पनि हुनुहुन्छ, खाजिएको व्यक्ति, पूर्वको धनकुटाको है, धनकुटा हो। तपाईँ पञ्चायत कालदेखि सङ्घर्षरत मानिस, निरन्तर एउटा आन्दोलनको एउटा पक्ष है कि जुन चिजलाई तपाईँहरूले राजनीति भन्नुभयो नि, राजनीति निश्चित एउटा दर्शन निर्देश गर्छ, त्यहाँ विचारको कुरा हुन्छ, सिद्धान्तवाद, ती चिजलाई आदर्श मानेर गर्ने हो राजनीति। यदि मेरो विचारलाई जनताले ग्रहण गर्यो भने म जुन विचार लिएर हिँड्छु अनि त्यसपछि म जनतासँग हातेमालो गरेर जनताले तपाईँलाई नेता मान्छन् अर्थात् जनप्रतिनिधि चयन गर्छन् अनि जनताकै खातिर तपाईँले शासन गर्ने होइन, शासकको रूपमा राजनीतिको मूल सिद्धान्त त्यो कहिले सेवक हो भन्छन् कि यी सब तपसिल जे त्यो पलिस्ट कुरा जे पनि गर्न सकिन्छ। तर अब बताइदिनुहोस् त, यसरी तालमेल गर्ने गठबन्धनको सरकारको मा आपत्ति होइन कि, तर जसरी तालमेल गरेर तँ चाहिँ कान्छा यति खा म यति खाउँ हामी मिलेर भ्याउँ है भन्ने जस्तो जो देखियो नि, यो के राजनीति हो सर? यो होइन, गठबन्धनको चाहिँ नि कल्चर संस्कार, गठबन्धनको कल्चर ठिकै हो, तर मैले जो तालमेल गरेर चुनाव जित्ने, कसैलाई हराउने अनि 4-5 वटा फरक विचारहरू बीच मिलेर चाहिँ खाने भने त यो त अलिकति राजनीति जस्तो भयो र यो
होइन यसलाई के भने अब गठबन्धनको दलहरू बिच स्थानीय तहमा चाहिँ तालमेल भयो होइन। अब तालमेल पनि किन चाहिँ आवश्यक हुन्छ भन्दाखेरि तालमेल त्यसकारण आवश्यक हुन्छ अर्को पक्षलाई बलियो छ भने बलियो पक्षलाई हराउनलाई तालमेल परास्त गर्न होइन। बलियो पक्ष चाहिँ नि छैन भने तालमेलको आवश्यकता पनि थिएन। त्यसैले मलाई के लाग्छ भने स्थानीय तहको निर्वाचनमा जहाँ चाहिँ के भन्दा गठबन्धन हार्ने सम्भावना थियो, गठबन्धनका एक पक्ष दुई पक्ष मिल्दा मात्रै चाहिँ नि एक पक्ष मात्रैले भिडन्त आफ्नो आफ्नो तरिकाले भिडन्त गर्दा पाँचै दलले आफै उठ्दाखेरि जहाँ हार्न सक्ने सम्भावना थियो त्यस ठाउँमा दुई पक्ष वा तीन पक्ष वा चार वा पाँचै मिलेर चुनाव लडे होलान् होइन। लड्ने अब नीतिगत हिसाबले त्यही नै थियो होइन। त्यसैले के हो भने सकभर गठबन्धन नहारोस् भन्ने हो, गठबन्धनका दलहरू नहारोस् भन्ने हो। त्यो आम नीति लिएर वास्तवमा गठबन्धन गरियो। त्यसैले कुनै ठाउँमा काङ्ग्रेस र माओवादी मात्रै मिले, कुनै ठाउँमा काङ्ग्रेस र जसपा मात्रै मिले होलान्, वा चाहिँ के भने कुनै ठाउँमा माओवादी र चाहिँ के भने जसपा मात्रै मिले होलान्, अरू अलग अलग ढङ्गले उठे होलान्। त्यसैले के भने मूल यो आम के अरे स्थानीय तहको निर्वाचनमा गठबन्धनले के पोलिसी लियो भने जहाँ गठबन्धन हार्छ त्यहाँ चाहिँ जो मिल्दा जितिन्छ त्यो गरौँ भन्ने हो। तर दुईटा तहमा चाहिँ वास्तवमा केन्द्रबाट गरियो। त्यसैले के भने यसले बाँडफाँडको कुरो होइन कि जित्ने हिसाबले गठबन्धनले जितोस् भन्ने मानसिकता, त्यो एउटा आम दृष्टिकोण लिएर चाहिँ वास्तवमा निर्वाचनमा गइयो। कतिपय सवालमा यसरी तालमेल गर्दा तपाईँहरूलाई जवाफ दिन, जनताका प्रश्न जवाफ दिन अप्ठ्यारो भएको काहीँ न काहीँ हामीले त्रुटि त गरिरहेका छौँ, तर यस्तै हो राजनीतिमा के गर्ने भन्ने जस्तो महसुस चाहिँ हुँदैन। मलाई के लाग्छ भने यो स्थानीय तहको निर्वाचन स्थानीय सरकारका निमित्त हो र स्थानीय तहको चाहिँ सरकार भने चाहिँ के भने मूलत विकासका लागि हो। आम जनताका चाहिँ दैनिक उनीहरूका आवश्यकताहरूलाई सम्बोधन गर्ने होइन। त्यो सामाजिक सुरक्षाका कुरा होलान्, शैक्षिक होलान्, स्वास्थ्यका कुरा होलान्, अरू के अरे पूर्वाधारका कुराहरू होलान् होइन, दैनिक जीविकाका कुरा होलान्, अनि आर्थिक सामाजिक र चाहिँ के भन्दाखेरि भौतिक विकासका कुराहरू नै बढी यसमा चाहिँ नि उठ्छन् र उठ्नुपर्छ र त्यसलाई सम्बोधन गर्ने गरी नै वास्तवमा निर्वाचनबाट मान्छेहरू निर्वाचित हुन्छन्। त्यसैले के भने त्यहाँ कुनै राजनीतिक विचारका आधारमा भन्दा पनि मूलभूत रूपमा चाहिँ व्यक्तिले कतिको चाहिँ सक्षमतापूर्वक अथवा कुन पार्टीको कुन चाहिँ नेता चाहिँ के भने सक्षम छ त्यसलाई हेरेरै वास्तवमा निर्वाचनमा निर्वाचित गर्छन् जस्तो लाग्छ मलाई होइन। त्यो उदाहरणहरू धेरै छन्। त्यसैले के भने हामीले चाहिँ के भने स्थानीय चुनावमा गैर दलीय बनाउँदा पनि हुन्छ भन्न खोज्नु भयो। गैर दलीय त म भन्दिनँ, तर के हो भन्दाखेरि दलीय पकडभन्दा अलिकति खुकुलो चाहिँ जस्तो आम निर्वाचनबाट आउने प्रदेश वा चाहिँ सङ्घीय होइन पार्लिमेन्ट्री हुन्छन् उनीहरूको भन्दा चाहिँ खुकुलो हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने तल चाहिँ अब चाहिँ सेवा दिने हो होइन। सेवा दिने भएको हुनाले सेवा त्यो पनि के भने आर्थिक सामाजिक विकासका कुराहरू पूर्वाधारका कुराहरूमा चाहिँ नि दिने भएको हुनाले र प्रत्यक्ष जनतासँग जोडिने भएको हुनाले मलाई लाग्छ पुरै त म भन्दिनँ, तर के भने खुकुलो हुनु पर्यो जस्तो पार्लिमेन्टेरियनलाई लाग्छ, सांसदहरूलाई लाग्छ। त्यो खालको राजनीतिक पकड चाहिँ के भन्दा राजनीतिक दलहरूको पकड चाहिँ तल नहुँदाखेरि बेस हुन्छ। त्यसले अलिकति फ्रिली काम गर्ने चाहिँ एउटा वातावरण तयार हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब तपाईँसँग यति कुरा गरिसकेपछि तपाईँहरूको स्थानीय तहको निर्वाचनले के देखायो भने तपाईँहरू यो देशको चौथो ठुलो शक्तिको रूपमा स्थापित हुनुभयो होइन। त्यही पहिलो पार्टी काङ्ग्रेसलाई नै अहिले मानिदिउँ होइन। संसदको हिसाब गर्ने हो नि त अहिले पनि एमाले छ, तर त्यो अब पछिका दिनमा के हुन्छ हेरौँ। दोस्रो एमाले, तेस्रो माओवादी केन्द्र, चौथो तपाईँहरू। त स्थानीय तहको निर्वाचनको जुन परिणाम आयो त्यो परिणामलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभयो, मूल्याङ्कन कसरी गर्नुभयो? तपाईँकै धनकुटाको एकदम निकट धरानमा एक खाले परिणाम आयो, काठमाडौँमा अर्को खालको परिणाम आयो, महानगरको धनगढीमा अर्को खालको आयो, कतिपय ठाउँमा स्वतन्त्रहरू
उत्साहित हुने स्थिति देखियो होइन देखियो। र आगामी संसदीय निर्वाचनमा ठुलो सङ्ख्यामा पार्टीप्रति नकारात्मक धारणा राख्ने, नेतृत्वप्रति नकारात्मक धारणा राख्नेहरू ठुलो सङ्ख्यामा उम्मेदवार हुने सम्भावना छ। यो दृश्यलाई र तपाईँहरूको अहिलेको यो समग्रमा स्थानीय तहको निर्वाचनको परिणाम पश्चातको मूल्याङ्कन के रह्यो सुनौ त। अब यो गठबन्धन अथवा तपाईँले भने तालमेल शब्दै प्रयोग गरौँ। तालमेलको सन्दर्भमा के हुँदो रहेछ भने सबैभन्दा फाइदा चाहिँ के भने सबैभन्दा ठुलो दलले लिन्छ, जसको चाहिँ जनमत बढी छ, स्वाभाविकमा उसलाई बढी फाइदा हुन्छ र दोस्रो त्यसपछिको दोस्रोलाई त्यसलाई चौथो यही नै हुने हो। अब यो चाहिँ स्थानीय तहको निर्वाचनमा जसपाले पहिलेको भन्दा लुज गर्यो होइन, पहिलेको भन्दा गुमायो। हामीले लगभग 4 सिट गुमायौँ त्यो हिसाबले हेर्दाखेरि। तर अब सबैभन्दा फाइदा कसलाई भयो भन्दाखेरि नेपाली कङ्ग्रेसलाई सबैभन्दा बढी फाइदा, त्यसपछि फाइदा के भन्दाखेरि लगभग 15-20 सिट चाहिँ के भन्दाखेरि माओवादीले पनि फाइदा गर्यो। माओवादीले चाहिँ अनएक्सपेक्टेड यति आउँछ भन्ने त आशै गरेका थिएनौँ, हामी आफै छक्क पर्यौँ भन्छ। त्यसले गर्दा के भने पहिलो ठुलो दलको के हुन्छ भन्दाखेरि 2000 भोट 4000 भोट अथवा चाहिँ 1500-500 थपिँदाखेरि जित्ने एउटा त्यो पोजिसनमा चाहिँ ऊ चाहिँ बसिरहेको हुन्छ। अनि त्यसले उसको चोइस बढी हुने हो। चोइस भन्नाले जस्तो भने अब 2000 भोटले चाहिँ यहाँ जित्छु भन्ने अनुमान भयो भने, हिसाब भयो भने उसले 2000 भोट कोसँग छ त, त्यसलाई मात्रै लिएर चाहिँ अगाडि जाँदाखेरि भयो होइन। अब साना दललाई चाहिँ के भने अब एकाध त्यस्ता ठाउँहरू हुन्छन् जहाँ अलिक पकड बढी हुन्छ, तर आम रूपमा त के भन्दाखेरि स्वाभाविक रूपमा हामी चौथो पोजिसन नै होला धेरै ठाउँमा होइन। भनेपछि हाम्रो चोइस कम हुन्छ। त्यसो भएको हुनाले एकाध ठाउँमा ठुला दलले पेल दिने बित्तिकै के भने अलिक साना दलहरू चाहिँ के भने झन् पछाडि जान्छन् र ठुला दलले बढी गेन गर्छ। त्यही यसपटकको चुनावमा पनि के भने अलिक ठुलो दलले बढी फाइदा लियो नेपाली काङ्ग्रेसले। त्यसपछिको दोस्रो ठुलो दल चाहिँ गठबन्धनभित्रको भन्दैछु, तालमेल गर्दाखेरि के भने माओवादीले बढी फाइदा लियो। अब बाँकीहरू चाहिँ के भन्दाखेरि अब एकीकृत समाजवादीको अहिले कुनै आधार भएन मूल्याङ्कन गर्ने, तर जसपाको मूल्याङ्कन गर्ने हो भने लुज गर्नेमा पर्यो। त्यसैले के भने यो तालमेलले वास्तवमा ठुला दललाई फाइदै गर्यो र साना दलका निमित्त चाहिँ त्यति फाइदाजनक देखिएन। धोका पनि दिए कि नियत बस तपाईँहरूले जुन उद्देश्यका साथ तालमेल गर्नुभएको थियो बेइमानी पनि गरे कि भन्न खोजेँ। बेइमानीका त त्यो लेभलमा त म आम रूपमा त भन्दिनँ, एकाध ठाउँमा भए होलान् त्यस्ता सोझै लो धकाइदिउँ भन्ने हिसाबले नियत बस्नै पनि गरे होलान्। तर मैले अघि भने के हुँदो रहेछ भन्दै ठुलो दलले हामीलाई लिएन भनेर अब गुनासो गर्नुको केही अर्थ छैन, किन भन्दाखेरि उसलाई कुन लिँदाखेरि बढी चाहिँ फाइदा भयो त्यही लिएर गयो, उहीसँग तालमेल गर्यो होइन। त्यसैले अब त्यसलाई चाहिँ नि म धोकाको तहमा त भन्दिनँ, किनभने हामीले नीति सबका सब चाहिँ मिलेरै जाऊ भन्ने त जहाँ बनायौँ, जस्तो के भने महानगरपालिकामा महानगरपालिका अब हामीले जित्यौँ एउटा, केही ठाउँमा हामीले गुमायौँ होला, उपमेयरहरू गुमायौँ पनि। अब त्यसमा कतिपय अब टेक्निकल कुराहरू पनि आउँछन्, कतिपय चाहिँ के भने नियतका कुरा पनि केही हदसम्म होलान्, किनभने हरेक दलमा मैले भने चाहिँ नि गुटहरू अथवा चाहिँ विचार समूहहरू त्यहाँभित्र पनि रहन्छन्। त्यसैले के भने तिनले नेपाली काङ्ग्रेस के भन्नु एउटाले कुनै ठाउँमा सहयोग गरेन होला, एउटा चाहिँ फ्याक्सनले होइन, अर्को फ्याक्सनले अर्को ठाउँमा सहयोग गरेन होला, त्यसको असर पनि के भने अब गठबन्धनभित्र वा तालमेल गर्नेहरूभित्र पर्ने नै भयो होइन। त्यसैले अब त्यसलाई आम रूपमा धोकाधडी भयो चाहिँ भन्न हुँदैन जस्तो लाग्छ, तर खास ठाउँमा त्यो भएको छ। अब तपाईँसँग नि यो प्रश्न मैले गरिनँ भने अन्याय हुन्छ, म अरूलाई यो प्रश्न गर्ने थिइनँ, तर तपाईँ कम्युनिस्ट राजनीतिमा धेरै समय व्यतीत गर्नुभयो। पछिल्लो समयमा तपाईँ अशोक राईहरू नेकपा एमालेबाट अलग हुनुभयो। तपाईँहरू के ठान्नुभयो र अब कम्युनिस्टहरू उप तपाईँहरूको के धारणा रह्यो र यतिखेर के सोचिरहनु भएको? तपाईँहरूको उपस्थिति, तपाईँहरूको हिजोको लगानी, त्यो जवानीमा लगानी होइन, अनि पछिल्लो समयमा तपाईँहरूको स्वयंमा हेर्दा राजनीतिक हिसाबले कमजोर देखिन्छ।
अर्थात् पार्टीगत हिसाबले तपाईहरू जुन पार्टीमा उमेरमा जवानीमा जति लगानी गर्नुभयो त्यो पार्टी अहिले पनि पहिलो वा दोस्रो तागतको रूपमा छ र समग्रमा कम्युनिस्टहरू अहिले पनि जोड्ने हो भने अरू कहाँ पुग्छन् अर्थात् छेउमा लगाइदिन्छन् कुनामा पारिदिन्छन् गुवा बनाउँछन् गोरुले हानेर यसरी लगाएर गुवा बनाउँछ नि गुवा बनाइदिन्छन् अनि तपाईहरू सोच ठिक त थियो तपाईहरू पुनर्मूल्याङ्कन कसरी गरिरहनु भएको छ अहिले होइन अब कस्तो भने अहिले तपाईँले भनेको कुरोमा हामी एमालेबाट छुट्यौँ एमालेमा तात्कालीन समयमा पहिलो संविधान सभाले संविधान दिन नसकेपछि हामी त्यसको अब धेरै कुराहरू छन् त्यसको पृष्ठभूमिमा धेरै जानु जरुरी छैन तर के हो भन्दाखेरि तात्कालीन समयमा संविधान जो जारी हुन सकेन त्यसको एउटा षड्यन्त्रमूलक ढङ्गले त्यो कुरो भयो जुन षड्यन्त्रमा अब ठुला दलहरू तात्कालीन ठुला दलहरू सम्मिलित थिए ठुला नेताहरू सम्मिलित थिए अब त्यसलाई रोकेर अनि दोस्रो संविधान सभाबाट आफ्नो अनुकूलको संविधान ल्याउनको लागि जुन प्रयत्न भयो त्यो देखेपछि हामीले वास्तवमा यो किसिमले चाहिँ नि भएन कि एउटा समग्र नेपाली समाजको सम्पूर्ण समस्याहरूलाई सबै समस्याहरूलाई सम्बोधन गर्ने गरी संविधान आउनु पर्थ्यो त्यस हिसाबले चाहिँ नेपाली समाजको जे बनोट छ जे रियालिटी छ नि वास्तविक रूपमा जो नेपाली समाजमा चाहिँ विविधता छ ती सब कुरालाई सम्बोधन गर्ने गरी आउनु पर्थ्यो र सबै खाले समस्यालाई सम्बोधन गर्ने गरी आउनु पर्थ्यो त्यो भएन त्यो आउन दिइएन त्यसकारण हामीले अब यो ठाउँमा बसेर एमालेमा बसेर चाहिँ के भन्दाखेरि रोइकराई गरेकै भरमा चाहिँ नि यो सम्भावना छैन त्यसकारण नयाँ ढङ्गले हामी चाहिँ अब यो मुद्दालाई उठाएर यो मुद्दालाई पनि उठाएर चाहिँ अगाडि बढौँ भनेर हामीले सङ्घीय समाजवादी यो मुद्दा भन्नाले संहिताका आधारमा होइन संहितालाई चाहिँ संहिता मूल मुद्दा भयो संहितालाई एउटा पहिचानको आधारमा चाहिँ सङ्घीय इकाइहरू निर्माण गर्नु पर्यो र त्यस हिसाबले चाहिँ के भने सबै खाले चाहिँ क्षेत्रीय जातीय होइन समूहहरूको समस्याहरूलाई चाहिँ के भने यस मार्फत सम्बोधन गर्नु पर्यो पहिचानका आधारमा चाहिँ सङ्घीय इकाइ निर्माण गरेर त्यसले चाहिँ सम्बोधन गर्नु पर्यो भन्ने हाम्रो चाहिँ मूल मुद्दा थियो त्यसपछि अब समावेशिताको मुद्दा होइन समानुपातिक पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दा यी कुराहरू लिएर चाहिँ यी कुराहरू समेत लिएर हामी एउटा समाजवादी बाटो होइन नेपालको आर्थिक सामाजिक विकासको बाटो चाहिँ समाजवादी बाटो नै हुनसक्छ यसले यो नै अहिलेको चाहिँ विश्वमा र नेपाली समाजमा चाहिँ के भन्दाखेरि उपयुक्त चाहिँ बाटो हुनसक्छ भनेर हामी त्यसरी सङ्घीय समाजवादी पार्टी बनायौँ र मलाई लाग्छ आजसम्म आइपुग्दाखेरि यो बिन्दुमा मूल्याङ्कन कस्तो गर्नु कति सफल कति असफल सफल असफल नयाँ नेपाली राजनीतिमा नयाँ दलहरू चाहिँ एउटा लोकतान्त्रिक प्रक्रिया शान्तिपूर्ण लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ के भन्दाखेरि एउटा शक्तिमा आउने वा चाहिँ विकास हुने क्रम चाहिँ त्यति चाहिँ नि रफ्तारमा हुँदैन भन्ने कुरो देखिन्छ नेपाली राजनीतिक इतिहास हेर्दाखेरि तर हाम्रो जतिखेर हामीले ब्रेक गऱ्यौँ त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि हामी ओह्रालो गएको छैनौँ थोरै स्पिड कम होला तर पनि उकालै चढिरहेका छौँ होइन अहिलेको निर्वाचनमा हामीले योभन्दा अगाडिको निर्वाचनमा जनमतको हिसाबले हेर्दाखेरि 4,70,000 ल्याएको थियौँ भने आज स्थानीय तहकोलाई हेर्ने हो भने 5,52,000 हामीले जनमत बढिरहेको छ हिजो पहाडमा थिएन भने मतदाता पनि बढेका थिए नि आज बढेका छन् नि आज हिजोको भन्दा मतदाता त आज बढे मतदाताको रेसियो चाहिँ के भने जुन ढङ्गले बढाएको छ त्योभन्दा हाम्रो रेसियो चाहिँ अलिक बढाएको छ र हामी पहाडमा पनि अलिकति पहिलेको भन्दा होइन चाहिँ जनमत चाहिँ बढ्या यसपटक चाहिँ यो स्थानीय तहमा हामीले देख्यौँ अब एउटा कुनै रियल चाहिँ के भने यो गठबन्धन यो तालमेल गर्दाखेरि वास्तवमा रियल पिक्चर त आउँदैन होइन कति कसको जनमत छ भन्ने कुरो त्यो आम निर्वाचनमा मात्रै देखिन्छ बढी चाहिँ होइन प्रत्यक्ष देखिन्छ तर पनि के भने अहिलेको चाहिँ नि तथ्याङ्कले जसपा बढिरहेको छ भन्ने चाहिँ देखिन्छ यो पहाडमा नि बढिरहेको छ र तराईमा पनि के भने के हदसम्म बढ्या नै हामी देख्छौँ भलै सङ्ख्या त्यो उपलब्धिको हिसाबले हेर्दाखेरि हामी घट्यौँ तर चाहिँ जनमतको हिसाबले नै बढी नै राखेको छ त्यस हिसाबले म जुन विचारका निमित्त र इस्युका निमित्त हामीले गठन गऱ्यौँ
मलाई लाग्छ अहिले यो बिन्दुमा आइपुग्दाखेरि म चाहिँ सेटिस्फाई नै छु। यसमा म आशावादी नै छु। अब पार्टीहरू बन्ने अर्को तरिका हो कि के भनेदेखि चाहिँ नि हतियारबन्द सशस्त्र युद्ध वा चाहिँ नि अलिकति चाहिँ नि भनौँ न चाहिँ नि बढी क्रान्तिकारिता देखाएर चाहिँ नि जान्छन् होइन। त्यसरी पनि भन्छ 10 वर्षको जनयुद्धले चाहिँ नि नेकपा माओवादी बन्यो होइन। त्यो बाटोबाट चाहिँ नि नेपाली समाज जो कुनै विषयबाट सेटिस्फाई नभइरहेको अवस्थामा त्यो एउटा चाहिँ नि किसिमको उग्र कारबाहीबाट चाहिँ के भन्दाखेरि जनमत चाहिँ बटुल्न सकिँदो रहेछ। त्यो तर धेरै टिका हुँदैन भन्ने त्यो गाह्रो हुन्छ भन्ने कुरो त्यो हाम्रो उसले पनि देखायो। यो 10-15-20 वर्षको चाहिँ अनुभवले देखाएको छ। त्यसैले हामी जनताको मनमा अथवा जनताको मनलाई जितेर शान्तिपूर्ण लोकतान्त्रिक प्रक्रियाबाट जुन पार्टी निर्माणको प्रक्रियामा छौँ यसमा धीमा गतिले भए पनि हामी प्रगति उन्मुख नै छौँ भन्ने लाग्छ। म त्यसमा चाहिँ सेटिस्फाई छु भन्ने। एउटा कम्युनिस्ट राजनीतिको एउटा प्रश्न गर्छु, त्यसपछि म अरू विषयमा जान्छु। नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूको अब भविष्य छैन भन्ने तपाईँहरूले ठानेर एमालेलाई परित्याग गर्नुभयो कि वा नेपालको सन्दर्भमा यो असान्दर्भिक व्यवहारिक हुँदैन भनेर छोडेको? होइन, हामीले छोडेको कम्युनिस्ट राजनीति असन्दर्भिक भयो। त्यसका दार्शनिक पक्षहरू चाहिँ अबको दुनियाँमा काम लाग्दैनन् वा चाहिँ नेपालमा चाहिँ कम्युनिस्ट राजनीति अब चाहिँ चल्दैन भन्ने हिसाबले हामीले छोड्या होइन। छोड्या कारण के हो भने यो कम्युनिस्ट पार्टीले चाहिँ नेपाली समाजको वास्तविक समस्याहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेन। नेकपा एमाले गरेन होइन। र पहिलो समस्या कि नेतृत्वमै समस्या? पहिलो संविधान सभाबाट संविधान ल्याउने कुरोमा जुन बाधक बन्यो त्यो बाधक बन्नुको अर्थ के भने एउटै मात्रै त्यसको चाहिँ मुख्य कारण त्यसको क्रक्स चाहिँ के हो भन्दाखेरि चाहिँ नि पहिचानमा आधारित सङ्घीय इकाइहरू 10 वा 14 बन्ने सम्भावना थियो र कुनै हालतमा त्यो बन्ने सम्भावना थियो। दुईटा आयोग बनाएर त्यसलाई उल्टाउन खोज्दाखेरि पनि त्यो उल्टिएन। त्यसैले के हो भन्दाखेरि यो संविधान सभा रहन्जेलसम्म यसले यही नै मा चाहिँ के अरे अडिरहन्छ र यही ल्याउने प्रयत्न गर्छ भन्ने भएको हुनाले त्यो संविधान सभालाई खारेज गरेर विघटन गरेर अर्को संविधान सभा मार्फत नयाँ आफ्नो चाहेको ल्याउने भन्ने मनसाय नेताहरूमा देखिसकेपछि हामीले वास्तवमा अलग भाव। त्यसैले वैचारिक यो एउटा वैचारिक तनाव इस्युको हिसाबले होइन हो। र कम्युनिस्ट राजनीति अब नेपाली समाजमा अहिले भन्दाखेरि धेरैले अब पत्याउने रियालिटीमा त्यो छैन कि अहिले पनि कम्युनिस्ट तपाईँले भने जस्तो कम्युनिस्ट हुँ भन्नेहरूको सङ्ख्या गणना गर्ने हो भने धेरै ठुलो देखिन्छ होइन। तर धेरै ठुलो एक समयमा देखेका कुनै समयमा त्यो चाहिँ धराशायी पनि हुन्छ भन्ने कुरो भारतकै चाहिँ उदाहरण पनि देख्न सकिन्छ। हाम्रो एकदमै नजिकै रहेको पश्चिम बङ्गाल आज चाहिँ के भन्दाखेरि एउटा सिट जित्नलाई धेरै चाहिँ पापड बेल्नु पर्ने स्थिति छ र नआउने जस्तो स्थिति पनि त्यहाँ बन्यो होइन। अब धेरै ठाउँमा कम्युनिस्ट राज्यहरू थिए, कम्युनिस्ट पार्टीले चाहिँ त्यहाँ सिपिएम सिपिआईले चाहिँ जितेका थिए तर आज चाहिँ के भन्दाखेरि खोजेर हिँड्नुपर्ने एउटामा सीमित भएर बसेका छन्। त्यसैले के हो भने कम्युनिस्ट राजनीति भारतको हिसाबले भन्दाखेरि धेरै नै ओह्रालो गरेर विसर्जनको स्थिति पुगिसकेका छ। नेपालको सन्दर्भमा यहाँ चाहिँ अलिक बढोत्तरी नभनौँ तर यथास्थितिमा चाहिँ अहिले पनि छ र पकड छ र आम रूपमा पुरा टोटल्ली चाहिँ गणना गर्ने हो भने अहिले पनि मलाई 2/3 हाराहारीमा कम्युनिस्ट भन्नेहरू छन्। तर यो कस्तो हुँदो रहेछ भने तपाईँ जो कम्युनिस्ट भन्ने बित्तिकै एउटा आम जो बढी पीडामा छन् उनीहरूले यसले चाहिँ समन गर्छ भन्ने एउटा सोचाइ त्यो फिलिङ्स के भने नेपाली समाजमा छ। त्यसैले त्यो भ्रम हो कि यथार्थ हो? त्यो म त भ्रमै भन्छु। किनभने
अब कम्युनिस्ट राजनीतिबाट जो सुरु गरेका साथीहरू छ म देखिरहेको छु एमालेमा भएका साथीहरू पनि माओवादीमा भएका साथीहरूको पनि हिजो नेता भूमिगत जाँदाखेरिको हैसियत र आजको हैसियत हेऱ्यो भने उहाँहरूकोले वर्गीय अब भनौँ न तल्लो वर्ग सर्वहारा वर्गको सेवाका निमित्त उहाँहरूले क्रान्ति गर्नुभयो, क्रान्ति गर्नुभयो। त्यो हिजो त झापाली आन्दोलनदेखि कोअर्डिनेसन कालदेखि एमालेसम्मै हेर्दाखेरि पनि। तर अब जनताले पनि आँखा चिम्लेर सहयोग गरेर त्यहाँसम्म पुर्याए। तर अब अहिले हेर्दाखेरि चाहिँ के भने वर्ग परिवर्तन चाहिँ सर्वहाराको भएन, नेताहरूको चाहिँ भयो। नेताहरूको वर्ग परिवर्तन भयो, तर जनताको सर्वहाराको निम्ति भने त सर्वहारै सबैले पनि भनेपछि के भने मलाई लाग्छ यो भ्रमबाट त जनता बिस्तारै चाहिँ नि होइन बाहिर आउँछन् होला भन्ने लाग्छ। कटु सत्य जुन तपाईँ स्वयंले अलिकति भ्रम चिर्दिने प्रयत्न गर्नुभयो। अब म तपाईँसँग नि तपाईँले 2-3वटा शब्दको चयन गर्नु, एउटा क्षेत्रीय, अर्को जातीय, समानुपातिक र समावेशी। समावेशीका सवालमा मानिसलाई धेरै आपत्ति छैन, तर यो देश यति सानो देश, युपीको जनसङ्ख्या झन्डै 24 करोडको हाराहारीमा छ। नेपाल राष्ट्रिय जनगणनाले भन्यो 2,91,92 लाख जनसङ्ख्या होइन। अब तपाईँहरूले बनाइदिनु भयो 7 प्रदेश तपाईँहरूको मुद्दालाई सम्बोधन गर्नेछ, क्षेत्रीय मुद्दा अलि उठाइदिनु भयो, मधेस जहिले पनि यसकारण खतरामा छ भनेर त्यो अलिकति रणनीतिक हिसाबले हेर्ने, डिफेन्सको हिसाबले हेर्ने मानिसहरू के भन्छन् भने त्यहाँ स्टेटका लागि योग्य खालको परिस्थिति छ, अलग स्टेटका लागि, किनभने त्यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र एउटा सोझो एउटा स्टेटको स्वरूप छ र त्यहाँ काँक्रा चिरेको जस्तो ठाउँ पनि छ। त्यसकारणले यो सानो देशमा यो सङ्घीयता, यस्ता खालका जो प्रदेशहरूको कल्पना यो बेतुक थियो। अधिकार सम्पन्न स्थानीय सरकार ठिक छ, तर प्रदेश सरकारको के औचित्य भन्ने हिसाबले मानिसहरू छलफल बहस पनि गरिरहेका छन्। कुनै म आग्रह पूर्वाग्रहवश म कुनै पनि प्रश्न विषय उठाउँदिनँ है सर, तर तपाईँहरूका कारण यो देश अलि विभाजित मानसिकता नेपालीहरूले बनाउन थाले। पहाडिया र तराईको कुरा आयो, बाहुन क्षेत्री र जनजातिको कुरा आयो, सब खायो चुच्चे नाकले भन्ने मुद्दा पनि उठ्यो। अनि जातीय विषयहरू पहाडतिर पनि यो उठ्न थाल्यो। त्यसकारण यो अलिकति तपाईँहरूलाई क्षेत्रीयतावादी, अलिकति जातिवादी र मुलुकमा भएको जुन सहअस्तित्व, एकले अर्कालाई ग्रहण गर्ने जुन मिलिजुली हिँड्ने नेपाली समाज हो, त्यसलाई दिग्भ्रमित गराउने काम गर्नुभयो। अलि जातिवादीको आक्षेप छ नि तपाईँहरूलाई, के भन्नुहुन्छ? पहिलो कुरो के हो भने जातिवादी आरोप त तपाईँले नि आरोपै भन्नुभयो, आरोप त लगाउँछन्, स्वाभाविक हो त्यो। राजनीतिक दलहरूले एक दललाई अर्को दललाई अनेक किसिमले भन्छन्, त्यो आफ्नो ठाउँमा छ। अब जहाँसम्म तराईबाट सुरु गरौँ, मधेस आन्दोलन पहिले हाम्रो उपेन्द्र यादवजीको नेतृत्वमा पहिलो मधेस आन्दोलन भयो। पहिलो मधेस आन्दोलनलाई हामीले हेऱ्यौँ भने, फर्केर हेऱ्यौँ भने पहिलो मधेस आन्दोलनमा धेरै पहाडियाहरू मधेसबाट विस्थापित भए है। दोस्रो आन्दोलन पनि भयो, उपेन्द्र यादवजीकै नेतृत्वमा भयो। त्यो दोस्रोमा चाहिँ थोरै मात्रै विस्थापित भए र तेस्रो आन्दोलन पनि भयो पछिल्लोचोटि। त्यो आन्दोलनमा त विस्थापित भएन। यो के हो भन्दाखेरि उहाँहरू जनअधिकार फोरम भइन्जेल, मधेसी जनअधिकार फोरमबाट जतिखेर आन्दोलन गर्नुभयो त्यतिखेर धेरै मान्छे विस्थापित भए। जब हामी सङ्घीय समाजवादी पार्टी र चाहिँ मधेसी जनअधिकार फोरम मिलेर चाहिँ मधेसी सङ्घीय समाजवादी फोरम बनायौँ, त्यसपछिका आन्दोलनले मलाई लाग्छ के भन्दाखेरि पहाड मधेसलाई, मधेसको आन्दोलनमा पहाडको मात्रै मधेसको मात्रै यो आन्दोलन होइन, यो एउटा मधेसीहरूमाथि भएको अन्यायको विरुद्ध, राज्यले गरेका अन्यायको विरुद्ध, त्यहाँका बाहुनले गर्यो, त्यहाँका चाहिँ क्षेत्रीले गर्यो अथवा त्यहाँका कुनै पहाडियाले गर्यो भन्ने त होइन, राज्यको विरुद्ध लड्या हुन्। त्यसैले के भने नेपालको
राज्य शासनले चाहिँ मधेसका जनतालाई एउटा दोस्रो दर्जाको नागरिकको रूपमा विभिन्न जाने शोषण दमन भयो। त्यसकारण त्यसको विरुद्ध उनीहरूले गरेको आन्दोलनमा पहाडिया विरुद्धको यो आन्दोलन होइन, पहाडिया चाहिँ समुदायलाई चाहिँ लक्षित गरेर अथवा उनीहरूलाई प्रहार गरेर भने राज्यका विरुद्ध हो भन्ने कुरो पछि हामी एक भएपछि वास्तवमा त्यो कुरोको सन्देश गयो र त्यसले चाहिँ के भन्दाखेरि पहाडी मधेसीको बिचको एउटा सामञ्जस्यता, एउटा चाहिँ मिलन, अन्तर्घुलन भयो र मलाई लाग्छ अहिले मधेसमा त्यो पहाडियाका विरुद्ध चाहिँ के भन्दाखेरि त्यो खालको सेन्टिमेन्ट छैन। उनीहरू होइन जसपा, उनीहरू लोसपा वा उनीहरू काङ्ग्रेस वा कम्युनिस्टको हिसाबले राजनीतिक एउटा विचारको हिसाबले मात्रै चाहिँ आएका छन् र हामी जसपाले आन्दोलन गर्दाखेरि पनि मलाई लाग्छ पहिले जस्तो पहाडीले डराइरहनु पर्ने, डराउने स्थिति नै अहिले त छैन र हामीले त भर्खरै मधेसमा पनि पहाडियाहरूलाई त्यतिकै सम्मान गरेका छन्। राजेशमान सिंह भर्खरै चाहिँ होइन नेवार समुदायका मान्छे चाहिँ उनको यहाँ काठमाडौँले जहाँ चाहिँ अब कहावत जस्तो थियो नि त यहाँ त है, नेवारीहरूले चाहिँ नेवारले त मधेसीलाई मान्छे नै भन्दैन, को आयो भने मधेसको भन्थ्यो। तर आज त्यही मधेसी समुदायको मान्छे चाहिँ यहाँ पपुलर भोट लिएर होइन त्यो नै कुनै राजनीतिक दलबाट होइन कि स्वतन्त्र रूपमा चाहिँ मेयरमा जितेर आएको छ। त्यसैले के भने यो एउटा चाहिँ समुदायका बिचमा वास्तवमा राज्यका विरुद्ध लडेकोलाई एउटा समुदाय बिचमा को विरुद्ध अर्को समुदायको विरुद्ध हो भन्ने जुन भ्रम छरिएको छ नि राजनीतिक चाहिँ उसमा, त्यो वास्तवमा गलत हो भन्ने कुरो बिस्तारै त्यो सङ्घीय समाजवादी पार्टीको प्रयत्नले गर्दा भन्छु म। किनभने हामी नै हो मधेसीहरूलाई अँगालो मालेर लिएर हामी सँगसँगै जाउँ भनेर भन्ने। एकातिर पहाडिया चाहिँ आदिवासीहरूको आरोप हामीलाई थियो भने उहाँहरूलाई मधेसीहरूको आरोप थियो। त हामी सँगसँगै गएपछि पहाडी मधेसी वास्तवमा सँगै जान सकिँदो रहेछ। उत्पीडनको विरुद्ध मात्रै यो चाहिँ के भन्दाखेरि आन्दोलन रहेछ, यो कुनै बाहुनको विरुद्ध, पहाडीका विरुद्ध वा मधेसीका विरुद्ध होइन भन्ने चाहिँ त्यो रियालिटी, त्यो वास्तविकतालाई चाहिँ वास्तवमा नेपाली समाजलाई बुझाउन हामीले केही पर्सेन्ट सफल भयौँ भन्ने लाग्छ। त्यसको परिणाम नै आज चाहिँ स्थानीय तहमा देखिएको छ र चाहिँ के भन्दाखेरि आम मानसिकता पनि त्यो बिस्तारै परिवर्तन भइराखेको छ भन्ने मलाई लाग्छ। त्यसैले हामी कुनै जातिवादी विषय होइन, समस्या जहाँ छ आज दलितको बारेमा उठाउँदा दलितवादी हुने अथवा चाहिँ जातिवादी हुने, दलित वास्तवमै सदियौँदेखि दलनमा त परेकै छ नि, दमनमा परेकै छ नि। वा चाहिँ आदिवासीहरूको सांस्कृतिक अधिकारका कुराहरू उनीहरूको चाहिँ ब्युरोक्रेसीमा अहिले हेर्नुभयो भने देखिन्छ नि, एउटा डाटामा नि देखिन्छ होइन, आर्थिक सर्वेक्षणको हिसाबले हेर्नुभयो भने देखिन्छ। भने ती समुदायहरूलाई चाहिँ राज्यमा चाहिँ ल्याउनु पर्छ कि पर्दैन, अथवा राज्यले उनीहरूको कमजोरी जो छ, कमजोरीका कारण जुन ठाउँमा बसेका छन् त्यहाँबाट अलिक माथि ल्याउने कि नल्याउने भन्दाखेरि ल्याउने पोलिसी त तय गर्नु पऱ्यो नि होइन, र ल्याउने प्रयत्न त गर्नु पऱ्यो। त्यसका लागि चाहिँ स्ट्रक्चरल सम्बोधन होइन, त्यो कानुनी संवैधानिक हिसाबले र चाहिँ राज्यको संरचनाको हिसाबले सम्बोधन गरेर ती कुराहरू चाहिँ के भने लाई समाधान गर्नु प्रयत्न गर्नुपर्छ भन्ने हाम्रो चाहिँ के भने तहको कुरो त्यो हो। मलाई लाग्छ मधेसी जनता फोरम त्यही सेक्टरल थियो त्यो है, एउटा क्षेत्रको कुरो मात्रै थियो। तर समाजवादी हामी मिलिसकेपछि, सङ्घीय समाजवादी र फोरम मिलेपछि मलाई लाग्छ एउटा राष्ट्रिय पार्टी, राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय चाहिँ समस्याको सम्बोधनको एउटा वे आउट दिने राजनीतिक दलको रूपमा चाहिँ स्थापित भएको छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अहिले एक्सेप्ट पनि भइरहेछ। तपाईँलाई म 3वटा प्रश्न एकैचोटि गर्छु, समय कम भयो त्यसकारण एकदम छोटो मात्रै होला। तपाईँ जनता समाजवादी पार्टीको नेता है हो, तर जुन सरकार छ नि यो सरकार उपर मानिसमा यति घृणा छ, डेलिभरी दिन सक्दैन, एकपछि अर्को लादेको लादै छ। तपाईँ अहिले इन्भोस्ट नम्बर त्यो न जनशक्ति छ, 1 महिनाभित्रमा भन्छ कि अन्तिम घडीमा आएर, अनि हरेक परिचय पत्र छ मानिसको, राष्ट्रिय परिचय पत्र नबनाएकोले पासपोर्ट बनाउन नपाउने उर्दी जारी गर्छ। तपाईँहरू त्यही सरकारमा हुनुहुन्छ। मन्त्रीहरू एउटा पार्टीले 4 जना मन्त्री मैले निकालेँ अर्कोलाई पठाएँ भन्यो, होइन त्यसो गऱ्यो भने त हामी त अर्को पार्टी तिमीलाई नै ढालिदिन्छु भने गए प्रधानमन्त्री त्यसो भने तपाईँलाई राख्छु उ गर्दिनँ। यो जात्रा छ। अनि
महँगीको यस्तो कन्तबिजोग छ, बेरोजगारको सङ्ख्या बढ्दैछ, सारा मान्छे चाहिँ गल्फ कन्ट्रीमा पठाइदिने अनि यहाँका नेतालाई आइसन्छु, जुन कन्तबिजोग अवस्था छ नि। अनि तपाईँहरू सारा समाजवादको कुरा गर्नुहुन्छ, कहाँ पुग्ने भनेको समाजवादी मार्गतर्फ, समाजवादी पथमा। संविधान गजब छ, मौलिक हकमा 32वटा यस्ता मौलिक हक राखिदिनु भएको छ, मानिसको आधारभूत आवश्यक सबै पुरा हुन्छ, कागजमा पुरा हुन्छ, व्यवहारमा केही हुँदैन। नेताको घर, उनीहरूको सुख सुविधा त्यस्तो आयस आरामको छ। उही तपाईँले अघि वर्ग, उहाँ नेताको चाहिँ वर्ग परिवर्तनको, जनताको उही निरीह स्थिति। यो सारा हेर्दा रकम चेम्जोङलाई मैले यो प्रश्न गरेको होइन, तर यो लाज शर्म भन्ने चिज नेपालको राजनीतिमा काहीँ हुन्छ कि हुँदैन, अनि यो जनता बुझ्ने छैनन्। त्यसकारण जे गर्दा पनि हुन्छ, हलो कोदालो गर्नेले त थाहै पाउँदैन भन्ने हिसाबले हेपेको हो कि यो समग्र दृश्यलाई तपाईँ कसरी हेर्नुहुन्छ ल बताइदिनुहोस् त। र अर्को यसैमा तपाईँहरू त फेरि फुटको सङ्घारमा हुनुहुन्छ। बाबुराम भट्टराईजी त अलग पार्टी बनाउने पक्का पक्की निष्कर्षमा पुग्नुभयो अरे, मलाई उहाँकै राइट म्यानले भन्दै हुनुहुन्थ्यो। अनि तपाईँहरूको त साइज त फेरि अर्को घट्ने, बाबुरामजीले 200-400 त निकाल्नु होला नि मान्छे त्यहाँबाट, अनि तपाईँहरूको के हुने भयो भविष्य, ल बताइदिनुहोस् त। पहिलो कुरो त के भने गभर्मेन्टको सर्भिस डेलिभरीको कुरो जुन छ, मलाई लाग्छ एउटा खास परिस्थितिमा यो गभर्मेन्ट बनिएको छ है। खास गरेर संवैधानिक जिम्मा त लिनु पर्यो नि तपाईँ, जिम्मा त लिनु पर्यो, त्यसमा लिनु हुँदैन भन्ने होइन। तर के भने फुल टर्मको चाहिँ गभर्मेन्टको जुन सर्भिस डेलिभरी हुन्छ उसको चाहिँ 1 वर्ष 5 वर्षको चाहिँ एउटा योजनाका साथ अगाडि बढेको हुन्छ होइन। त्यो किसिमले चाहिँ एउटा सर्भिस डेलिभरी डिमान्ड चाहिँ पिपलले माग्नु स्वाभाविक हुन्छ। तर यो एउटा खास राजनीतिक जङ्क्चरमा संविधानमाथि चाहिँ आँच आयो, संविधान चाहिँ कुल्चिएर चाहिँ संवैधानिक बाटोबाट डिरेल भएर चाहिँ मुलुक जान आँट्यो, त्यसकारण यसलाई करेक्सन गरौँ भनेर चाहिँ करेक्सन गर्ने प्रक्रियामा यो गभर्मेन्ट आइपुग्यो, यो गभर्मेन्ट स्थापनाको के अरे गठन भयो। त्यसो भएको हुनाले अब छोटो समयको लागि आयो गभर्मेन्टसँग धेरै लामो समय त यो अब गठन भएर अब चाहिँ आम निर्वाचनसम्म पुग्दाको अवधिलाई हेर्ने भने धेरै लामो समय त होइन। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा चाहिँ एउटा चाहिँ डेलिभरी दिने कुरोमा त्यो दीर्घकालीन सोच कमै होला। दोस्रो कुरो के भने अब 5वटा दल चाहिँ यसमा संलग्न छन्, 5वटा दलका आफ्ना आफ्ना दृष्टिकोण छन्, आफ्ना दर्शन छन्, आफ्ना खालका होइन योजनाहरू होलान्। त्यसो भएको हुनाले अब यो त कस्तो भने गाउँघरमा गोरु जोत्ताकै एकै होइन दाहिने देब्रे मिल्ने खालको हुँदाखेरि हुन्छ, तर अब त्यो नमिल्ने भयो भने त एउटाले एकातिर अर्कोले अर्कातिर तान्छ। त्यसो भएको हुनाले त्यो पनि कारणले होला मलाई लाग्छ, एउटा विशृङ्खलित टाइपको होइन कुनै लय नमिलेको जस्तो ढङ्गको चाहिँ सरकारको गतिविधि देखिन्छ होइन। लय मिलेको चाहिँ छैन, लय मिलेको छैन। त्यसैले गर्दा अब त्यो कुरोलाई लिएर अब चाहिँ कमेन्ट्सहरू हुनु, त्यो टिप्पणीहरू हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। तर यसको सर्भिस डेलिभरी के हो भने, यसको दायित्व के हो भने स्थानीय तहको निर्वाचन र चाहिँ आम निर्वाचनद्वारा एउटा स्थायी सरकार निर्माण गर्ने हो होइन, र संविधानलाई एउटा ठिक ट्र्याकमा चाहिँ हिँडाउने हो, हिँड्ने एउटा वातावरण तयार गरिदिने हो, राजनीतिक वातावरण तयार गरिदिने होइन। त्यो दायित्व यसको प्रमुख दायित्व हो भन्ने मलाई लाग्छ होइन। अझ आज चाहिँ के अरे बजेट लिएर, त्यो त नियमित बजेट हो, नियमित बजेटको रूपमा आयो होला, त्यसमा नि कमेन्ट होला, कतिपयले उद्योगै नभएको उद्योगको कपडा लगाऊ भन्ने पनि आदेश जारी हो भन्ने पनि होला। त्यस्ता कुराहरू त छन् होइन। त्यस्ता कुराहरूको भन्दा पनि हामीले हेर्ने मलाई लाग्छ अब 2-4 महिना 5-7 महिना पछाडि चाहिँ आम निर्वाचन गर्ने दायित्व यसले बोकेको छ। भर्खरै चाहिँ स्थानीय तहको निर्वाचनलाई एउटा राम्रै ढङ्गले सम्पन्न गरेको छ। मलाई लाग्छ यहाँबाट मूल्याङ्कन हुनुपर्छ, किन यसको मुख्य दायित्व नै त्यही हो। र त्यस मार्फत 2टा निर्वाचनको माध्यमबाट मुलुकलाई एउटा संवैधानिक बाटोबाट होइन, संवैधानिक हिसाबले संविधानद्वारा नै निर्देशित एउटा शासन प्रणाली स्थापना गर्ने त्यो चाहिँ दायित्व, मूल राजनीतिक यानि दायित्व चाहिँ मलाई लाग्छ यो सरकारको हो। त्यसमा चाहिँ डेलिभरी के भयो भन्ने कुरोबाट यसको मूल्याङ्कन हुनुपर्छ भन्ने लाग्छ। अब के अरे आर्थिक सामाजिक राजनीतिक के अरे विकासका कुराहरूका हकमा अब गर्न सक्नेसम्म सायद मन्त्रीजीहरूले गरिराख्नु भएको छ। अब कतिपय ठाउँमा अब तालमेल मिल्दैन, स्वाभाविक हो,
धेरैवटा पार्टीको चाहिँ मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो प्रधानमन्त्रीले कतिलाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ र उहाँको पार्टीलाई गर्न सक्नुहुन्छ। अरू दललाई त फेरि यो गठबन्धनको त बुझ्नै भएको छ होइन। अनि अलिकति तलमाथि हुने बित्तिकै तपाईँले भने के भने त्यही नै हो कि अब 4 जना निकालेर अर्को पठाइदिउँ भन्दाखेरि फेरि पनि समस्या आयो उहाँहरूलाई, उहाँहरूले फेरि त्यसलाई थाँती राखिदिनु। त्यो त अब चाहिँ नि यो चाहिँ नि भनौँ न के अरे गठबन्धनभित्रको र त्यसमा भर्खरै बन्दै गरेका पार्टी भनौँ न एकीकृत समाजवादी, उहाँहरूलाई त समस्याहरू त आइरहन्छन् त्यस्तो होइन। अब धेरै पुराना पार्टीहरूमा त्यस्ता समस्याहरू अलिक कमै आउँछन्, एउटा सिस्टममा गइराखेका हुन्छ, एउटा विधिमा चलिराखेका हुन्छ होइन। तर अब नयाँ पार्टी बनाउँदाखेरि स्वाभाविक रूपमा त्यस्ता समस्या हुन्छन्। मलाई लाग्छ एकीकृत समाजवादीको त्यो समस्यालाई म धेरै ठुलो समस्या मान्छु। गिर्दैन, अर्को सरकार, अर्को परिस्थिति बन्दैन राजनीति यो सबै घटनाक्रम यसो हेर्दा? त्यो भन्ने सम्भावना छैन। यसमा चाहिँ नि की फ्याक्टर साँचो लिएर बसे त माओवादी हो अहिले होइन। माओवादी केन्द्र हो, माओवादी केन्द्र माओवादी केन्द्र का निमित्त पनि यही गठबन्धन उपयुक्त हो राजनीतिक हिसाबले हेर्दाखेरि, आम निर्वाचनमा हेर्दा पनि लाभको हिसाब, तपाईँले भने लाभको हिसाबले पनि र राष्ट्रिय आवश्यकताको हिसाबले पनि कमसेकम चाहिँ नि यो जुन गठबन्धन बन्यो, जुन उद्देश्यका निम्ति बन्यो, जुन गलत प्रवृत्तिका विरुद्ध लडेर यहाँ गठबन्धन बन्यो, त्यो गठबन्धनको दायित्व पुरा गर्न कम्तीमा पनि आम निर्वाचनसम्म जान जरुरी छ। अब तपाईँको पार्टी चाहिँ के भयो? अब बाबुरामजी त अलग हुनुहुने भयो। बाबुरामजीको बारेमा अब मिडियाहरूमा आइराखेको छ, उहाँहरूले गतिविधि गरिराख्नु भएको छ भन्ने मिडियाबाट सुनिएको छ र फर्मल इन्फर्मल कार्यकर्ता नेताजीहरूको पनि सूचना आइराखेको छ। र मलाई के लाग्यो भने राजनीतिक दल बन्ने र विघट के भन्दाखेरि फुट्ने राजनीतिक कारणले नै हुन्छ। कुनै राजनीतिक दल एउटा सिद्धान्त, दर्शन, विचारका आधारमा राजनीतिक दल बन्छ र त्यो विचार, दर्शन र चाहिँ कार्यक्रम पनि भनौँ होइन का आधारमा जनताले रुचाएर त्यो पार्टीमा संलग्न हुन्छ, त्यसका सदस्य बन्छन् होइन। यो क्लब त होइन कि के भन्दाखेरि आज चाहिँ इन्जोय गर्नको लागि गरौँ अथवा यो कुनै खास सेवाका निमित्त एउटा चाहिँ सामाजिक सेवा गरिहालौँ यो क्लबमा बसेर भन्ने त होइन होइन। सेवा त सेवै हो, तर के हो भने एउटा राजनीतिक दृष्टिकोणका आधारमा, विचारका आधारमा, दर्शनका आधारमा हो। कम्युनिस्टहरू मार्क्सवादी दर्शनका आधारमा उहाँहरू चलिराख्नु भएको छ होइन, चलेका छौँ भन्नुहुन्छ, चलिराख्नु भयो होला होइन। र उहाँहरूको लक्ष्य स्पष्ट छ कि के भन्दाखेरि अहिलेको यो डेमोक्रेटिक उसलाई उपयोग गर्दै तपाईँ चाहिँ नि समाजवाद जाँदै साम्यवादमा पुग्ने उहाँहरूको साम्यवाद त देखिया छैन भन्छन् होइन। भने नेपाली काङ्ग्रेसको पनि आफ्नो अब बिपीले भनेको कुरालाई यदि अहिले पनि दोहोऱ्याइराख्ने हो भने दोहोऱ्याउनु छोडेका छन् जस्तो लाग्छ मलाई। डेमोक्रेटिक एउटा प्रक्रियाबाट समाजवादमा पुग्ने अथवा प्रजातन्त्रसहितको समाजवादको कुरा गर्नुहुन्छ, प्रजातान्त्रिक समाजवादको कुरा गर्नुहुन्छ भने हाम्रो पनि लक्ष्य छ कि नेपाली समाजका सबै खाले विभेदलाई अन्त्य गरेर सबै नेपाली जनसमुदायहरू जति पनि छन्, क्षेत्रीय, जातीय, लैङ्गिक होइन, सबैलाई चाहिँ समावेश गरेर यो मुलुकमा एउटा चाहिँ सबैको शासन स्थापित गर्ने, सबैलाई चाहिँ नि एउटा चाहिँ बराबरीको एउटा अवसर पाएको त्यस्तो एउटा समाज निर्माण गर्ने भन्ने र विकसित समाज निर्माण गर्ने, सभ्य समाज निर्माण गर्ने हाम्रो पनि लक्ष्य छ, समाजवादको लक्ष्य छ। भनेपछि हरेकको त एउटा चाहिँ नि आफ्नो दर्शन, विचार र चाहिँ के भन्दाखेरि दृष्टिकोण छ हरेक दलको, त्यस आधारमा मान्छे चाहिँ के भन्छ त्यो दलमा लाग्ने हो। आज जसपाभित्र कुनै राजनीतिक चाहिँ विचार, दर्शन वा प्रोग्रामको बारेमा डिबेट छैन। नयाँ शक्ति पार्टीबाट उहाँहरू जसपामा के अरे सङ्घीय समाजवादी पार्टीमा आउँदाखेरि उहाँहरूले सँग हामीले धेरै कुराहरू समायोजन गऱ्यौँ र मूलभूत रूपमा, आधारभूत रूपमा चाहिँ तत्कालीन सङ्घीय समाजवादी फोरमको चाहिँ विचारलाई उहाँहरूले एक्सेप्ट गर्नुभयो र चाहिँ किन एकीकृत भयो। अब एकीकृत हुँदा स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि दलहरू मिल्दाखेरि शक्तिकै आधारमा मिल्छन्। शक्ति कसको छ त्यसै आधारमा नेतृत्व हुन्छ। राजनीतिक दल भने त चाहिँ कार्यकर्ताहरूको चाहिँ हो नि, कार्यकर्ता जसको बढी छ त्यो बढी कार्यकर्ताले जसलाई नेता मान्छन् त्यही नेता हुने। त्यो हिसाबले हेर्दाखेरि
चाहिँ उपेन्द्रजी अध्यक्ष बन्नु, कार्यकारी भनौँ, उहाँ चाहिँ सङ्घीय परिषदको अध्यक्ष बन्नुभयो होइन। अब उहाँले त्यो मानेरै भए हो। त्यसैले के हो भने जतिखेर यो पार्टी जसपा बन्यो, जसपा बन्दै गर्दाखेरि उहाँमा कुनै किसिमको वैचारिक ऊ थिएन र अहिले पनि छैन होइन। उहाँ जतिको विद्वान नेपाली राजनीति भएकामा चाहिँ भएका नेताहरूमध्ये सबैभन्दा धेरै पढेको होइन र चाहिँ एउटा पढाइको हिसाबले मात्रै भन्ने हो भने तिलस्मी टाइपको कहीँ पनि सेकेन्ड भएनन् भन्ने गर्छन् होइन। त्यसैले उहाँले अहिले चाहिँ पार्टी ब्रेक गर्छु अथवा पार्टीमा यो गर्छु त्यो गर्छु अलग गर्छु भन्ने कुनै राजनीतिक आधार म चाहिँ देख्थेँ। के कारण? तर पनि हल्ला चाहिँ चलिरहेछ, गर्छन् भन्ने चाहिँ नि कार्यकर्तामा त्यो एउटा गाईगोई चलि पनि राखेको छ। अब के कारणले त्यो हुन्छ मलाई थाहा भएन। कुनै राजनीतिक नेताको आग्रह पूर्वाग्रह, व्यक्तिगत आग्रह पूर्वाग्रह आधारमा अथवा एउटा चाहिँ लहरको भरमा राजनीतिक दल बन्दैन। राजनीतिक दल बन्ने त विचारको आधारमा नै होइन। नेपाली समाजको समस्या यो छ, यो समस्याको समाधान यो हो भनेर देखाएपछि त्यसपछि नेपाली समाजकै जनतालाई हामीले त लिएर बनाउने हो राजनीतिक दल त, तब न के नै आउँछन्। त्यसैले के हो भने अहिले जसपा फुट्नुपर्ने वा अर्को कुनै विवादमा पर्नुपर्ने कारण मैले देखाएको छु त्यो आभास पनि छैन। कुनै डिबेटै छैन, राजनीतिक डिबेटै छैन। राजनीतिक डिबेटै बेगर चाहिँ कसरी राजनीतिक दल अर्को बनाउनुहुन्छ उहाँले, म त्यो देख्दिनँ कि। आग्रह पूर्वाग्रह र मूलको लहरको भरमा कसैले बनाउनु खोज्छ भने त्यो त मूर्खता। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रकम चेम्जोङ, जनता समाजवादी पार्टी नेपालका नेता। उहाँ पार्टीको विदेश मामिला विभाग प्रमुख पनि हुनुहुन्छ। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।